अति आदरणीय नन्द खरेल जी र उहाँलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र सरासर म अब कार्यक्रमलाई अगाडि बढाउने Thank you.
अति आदरणीय नन्द खरेल जी र उहाँलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र सरासर म अब कार्यक्रमलाई अगाडि बढाउने जबरको गरिराखेको छु र अगाडि बढाउने क्रममा फेरि यहाँहरूको समक्षमा दुईवटा भक्ति सन्देशले ओतप्रोत भजनहरू प्रस्तुत हुनेछ र पहिलो भजनका लागि नरमाया गुरुजीलाई आग्रह गर्न चाहन्छु र त्यसरी नै दोस्रो भजनका लागि सीता गुरुजीलाई अनुरोध गर्न चाहे र त्यस पछाडि दुईवटा भजन पछाडि यहाँहरू सबैलाई स्वागतार्थ स्वागत गर्नका निम्ति वेलकम गर्नका लागि वेलकम स्पिच लिएर स्वागत मन्तव्य लिएर मञ्चमा उपस्थित गरिदिन आदरणीय कर्ण गुरुजीलाई अनुरोध गर्न चाहन्छु। सद्गुरुदेव महाराज कि जय, आनन्द काण्ड सच्चिदानन्द भगवान कि जय।
ऐसी वर्षा हुई
Thank you.
जगदंशी सद्गुरुदेव महाराज के जय आदि शक्ति जगदंशी माता जी जय
दिलीप महाराज की जय। पिता परमात्मा जीवन दाता परम पुज्य इष्ट देव ज्ञान दाता र उपस्थित आज को यो हजरत को होली को पावन पर्व को अवसर में हजुर को यो पार्षिक सत्संग में उपस्थित हुन पाउँदा मलाई गर्व लागेको छ। हुन त यो इच्छा अदृश्य रूपमा परमपिता परमात्मा सद्गुरुदेवकै हुनुपर्छ, उहाँकै आज्ञाले मात्रै सायद म यहाँ आइपुगेको हुन सक्छ। तथापि म हजुरहरू सबैलाई अन्तरहृदयदेखि जय श्री सच्चिदानन्द टक्र्याउँदै म आफ्नो अनुभवहरू सेयर गर्न लागिरहेछु। कृपाय बल्ल बल्ल भेट हुन्छ, म कति खुसी छु, यति खुसी कि राम बुलावा आया दिया कबीरा रोए, जो सुख सत्संग में वो वैकुंठ में ना हो। र यो सत्संग भने यति महत्व बताइएको छ, कबीर दास जस्तो धुरन्धर संत लाई जब भगवानले यमदूत पठायो रुनु भयो, अनि उहाँले के बिलौडा गर्नुभयो भने म यो सत्सङ छोडेर जानु त यो सत्सङ त म वैकुण्ठमा नि पाउँदिन त, र वैकुण्ठ भन्दा पनि उहाँलाई यो सत्सङ प्रिय लागेको विषय छ। त्यसकारण हामी अहिले यो मुहूर्तमा यो घडीमा हामी जहाँ जहाँबाट उहाँको कर्णजीको निम्तोलाई स्वीकारेर आउनुभयो यो अवभाग्य हो, तपाईँ हाम्रो मिलन हो, तपाईँ हामीले आफ्नो आध्यात्मिक ऊर्जालाई अझ वृद्धि गर्ने मौका हो, एकअर्कामा भेट भएर सुख दुःख बाँड्ने मौका हो, र अर्को कुरो यो भूमि नै पवित्र पार्ने यहाँको नेगेटिभिटी इनर्जीलाई पोजिटिभमा रूपान्तरण गर्ने चुनौत अवसर पनि हो। आनन्द कन्द भगवान की जय। त हामी जो गुरु दीक्षित छौँ, हामीले त्यो दीक्षालाई घरमा एक्लै बसेर पनि सदुपयोग गर्न सक्छौँ, र किन भेला हुने कारण के हो त भन्दाखेरि प्रेमी से प्रेमिनीले भक्ति दृढ भए, जब सत्सङ्ग पाउँछौँ हाम्रो भक्तिले एकअर्कामा जुड्ने, हाम्रो आत्माले अर्को आत्मा पवित्र आत्मा भेट्छ, त्यसकारण आफूलाई यो भक्ति मार्गदेखि विचलित नहुने एउटा सामर्थ्यको सामर्थ्य पनि पाउँछौँ। र जोडिनुको त्यति महत्त्व छ कि श्री गुरु महाराजबाट हामीले यसरी यो उहाँ पनि यतिखेर युग पुरुष भएर आउनु भएको र हामी जस्तो तुच्छ व्यक्ति पनि यतिखेर आएर अवभाग्यले यो दिव्य ज्ञान प्राप्त गर्नु यो शरीरलाई पनि श्रेय छ र गुरु महाराजजीलाई कोटि कोटि प्रणाम छ। र हामीले आफ्नो साधना बढाउने कुरो एक साधे सब साधे सब साधे सब जाए जो सिचे मूलको फले फुले अघाए, र हामीलाई सन्तले ज्ञान दिँदाखेरि जुन क्रियाहरू जुन योगका क्रियाहरू दिनुभएको छ चारवटा त्यसलाई निरन्तर अभ्यास गर भन्नुभएको छ, र हामी जेठो कान्छो सत्सङ्ग अग्रसर सत्सङ्गबाट छुटिने कारण के हो त भन्दाखेरि कमी अरूमा छैन आफैमा हुन्छ जहिले पनि, र जति हामीलाई हामी अभ्यास निरन्तर गर्छौँ उति यो चिजले हामीलाई ऊर्जा दिने हो र त्यतापट्टि हाम्रो मन जोगिने हो। यसकारण यो हामी कमजोरी कमी कमजोरीको कसैलाई दोष नदिएर मेरै कमजोरी छ मैले भ्याएको छैन गुरु महाराजजी, किनभने हामी परिवारमा छौँ,
परिवारमा जहाँदा जहाँदै पनि कोही बेला हामीलाई पिकअप ड्रपको पनि समस्या हुन्छ हैन आफ्नो आफ्नो लगानी गर्नै पर्छ स्याटरडे सन्डे विकेन्डमा अलिक बेसी हाजिरा पनि पाइन्छ हैन यो त भएको कुरो यथार्थ अब त्यो लक्ष्मीलाई पनि हामी नकार्न सकिँदैन किनभने तमेव माता च पिता तमेव तमेव विद्या द्रविडम तमेव त्यो सम्पत्तिलाई पनि हामीले ईश्वरको दर्जा दिएको छ र उहाँ सब कुछ लक्ष्मी सब कुछ चाहिँ होइन तथापि हाम्रो घर गृहस्थ चलाउन हाम्रो आवश्यक वस्तु किन्नलाई रुपियाँ नभइकन डलर नभइकन काम चल्दैन त्यसकारण त्यसलाई पनि सबै कुरोलाई समन्वय गर्दै समन्वय गर्दै अगाडि बढाउनु पर्छ यो जिन्दगी र हामीले 24 घन्टाको जुन एउटा दिन र रात छ मिलेर एक दिन छ त्योबाट 15 दिनमा यसरी यो सत्सँग जोड्ने जुन हामीले अर्पण गर्छौँ यो अर्पण गरेको समयलाई चाहिँ हामीले एकदम कुनै शङ्का निवारण नगरिकन आफूले भनेको चित्त बुद्ध सत्सङ्ग पाइदिएन भने पनि ऊर्जाको अटोमेटिक वृद्धि हुन्छ साधारण उदाहरण तपाईँ एउटा साथीसँग मन नलागी सत्सङ्गमा जानुभयो मन त लागेको थिएन आज मलाई मन थिएन र पनि मन नलागी सत्सङ्ग जानुभयो भने तपाईँको यहाँ बसुन्जेलको घडी पुण्य हुन्छ किनभने बाहिर संसारदेखि जुन अब भौतिक संसार छ त्योबाट अलग हुनुभयो र तपाईँ यो परिधिभित्र पर्नुभयो तपाईँले यहाँको पोजिटिभ इनर्जी अटोमेटिक प्राप्त हुनुभयो नचाहँदै नचाहँदा पनि सत्सङ्ग ग्रहण गर्नुभयो है कोही बेला नसोचेको कुराको एन्सर ठबक्कै पाइन्छ सत्सङ्गमा आनन्द कन्द भगवान् कि जय र गुरु दीक्षा हुनुमा फाइदा के छ त भन्दाखेरि हामी जो सनातनी धर्मावलम्बीहरू छौँ हाम्रो अनेक पर्वहरू छन् अनेक सिद्ध प्रदान गर्ने हाम्रा देवताहरू छन् धन आएन भने हामी लक्ष्मीको पूजा गर्छौँ होइन सिद्धि प्राप्तिको लागि गणेशको आराधना स्तुति गर्छौँ अब रोगले सतायो भने बलको लागि बद्रङ्ग बलियो हनुमानलाई किन उहाँ चाहिँ कष्ट निवर सङ्कट मोचन र उहाँलाई पुकार्छन् अनि दैविक शक्तिको हामी प्राय उपासना गर्छौँ नै गर्छौँ कुनै रूपले तर शरणागत भइसकेपछि चाहिँ भक्ति एकाग्र हुन्छ अनि एउटै मात्रै चिजलाई फोकस हुन्छ त्यो अब मेरो भक्ति एकाग्र हुन्छ भक्ति एकाग्र हुने बित्तिकै के हुन्छ त हामी श्री गुरु बानेको चरण स्थापना त गरेर तमेव माता च पिता तमेव बन्धु च सखा तमेव विद्या द्रव्यं तमेव सर्वं मम देव देव अब मेरो मन विचलित छैन यताउति म सिजनल भक्तिमा छुइनँ अब म एकाग्र चित्तले हजुरको शरणमा आउँछु अब शरणगत नहुनेको प्रार्थना के छ त भन्दा उसको इष्टदेव सबैलाई थर छिमेक सबैलाई बुझाउने चित्त बुझाउने उहाँको प्रयास हुन्छ हो अब हामी गुरु दीक्षा लिनेहरू चाहिँ श्री गुरु महाराजजीको भरोसा पढ्छौँ एक साँधे सब साँधे र दीक्षा नलिनेहरूले चाहिँ के गर्नुहुन्छ भने उहाँलाई मैले अवहेलन गर्न खोजेको होइन उहाँहरूले पनि पुकार्नुहुन्छ कसरी पुकार्नुहुन्छ भन्दा ओम लक्ष्मीनारायण भ्यो नम उमा महेश्वर भ्यो नम वाणी हिरण्य गर्भा भ्यो सची पुरन्धार भ्यो नम इष्ट देवता भ्यो नम कुल देवता भ्यो नम ग्राम देवता भ्यो नम स्थान देवता भ्यो नम अनि सर्वे भूदेव भ्यो नम हामी चाहिँ एउटै नामको उठ त बैठ त जाग त नाम सफल भए तिनका काम जो सिचे मूलको फले फुले अघाए एउटै नाम र त्यसको ज्वलन्त उदाहरण के हो भने
द्रौपदी लाई मा दुर अब कौरव पांडव को महासभा मा बीच मा उभ्याइएको थियो एउटा स्त्री जातिलाई है त्यसमाथि पनि उसको त्यो जतिखेर अवस्था त्यतिखेर उहाँ अशुद्ध हुनुहुन्थ्यो अब त्यो दुराचारीहरूले कौरवहरूले दुर्योधन दुशासनहरूले अब जुवामा हारेको व्यक्तित्वको केही इज्जत हुन्छ र उसको धर्मपत्नीको पनि इज्जत छैन भनेर उसलाई उसको साडी खिच्दै थियो तब द्रौपदी आपत आएपछि मान्छेले पहिले कुरो भनेको आफ्नो सन्तान ए बाउ चाहिँ कहाँको छोरा कहाँको आत्तिने कुरा उसको त पाँच पाँचजना पति छन् पाण्डवहरू कस्तो छन् भन्दाखेरि अर्जुन त्यत्रो धनुधारी छ युधिष्ठिर त्यो धर्मात्मा हुनुहुन्छ भीमसेन त्यत्रो आठवटा हात्तीको बराबर बल छ त्यस्तो बलवान पतिहरू हुँदा हुँदै पनि सबै शिर झुकाएर बसेका थिए किन जुवामा हारेका छन् अनि त्यसपछि केही उपाय पतिहरूको नलाग्दाखेरि उहाँले उसको आज्ञा पालन गर्ने कसैले ए छोरा नाति जान भन्छ भने उहाँ थिए गुरु द्रोणाचार्यहरू थिए भीष्म पितामह थिए बाजे बुजुर्ग उहाँहरू पनि नतमस्तक भएर बसेका थिए किन भन्दाखेरि भीष्म पितामहले त्यहाँ गुनासो गर्नुभएको छ मैले कौरवहरूको नमक खाएको थिएँ भनेर अर्काको नमक खाएपछि त्यस्तो हुन्छ उहाँ दुर्व्यवहार भइरहेको छ त्यहाँ आवाज उठाउन सक्नु भएन अनि अब केही सिक्न लागेपछि अब यिनीहरूले मलाई सहयोग नगर्ने रहेछ भनेपछि द्रौपदीले आत्तिएर हे गोकुले भनेर कराइन् उहाँको आशय थियो कि कृष्ण हो उहाँको त्यतिखेरको उहाँकोलाई आत्मज्ञान बोध गराउने गुरु श्री कृष्ण हुन् हे गोकुले भन्दाखेरि गोकुले चाहिँ गोकुलकै रूप भएर गोठाले भएर आउनुपर्ने थियो कुद्नुभयो त्यो रूप धारण गर्ने ऊ अकालिएको बेलामा हे द्वारिकाधीश भने फेरि अकालिएर द्वारिकाधीशको एक्टिङ गर्नलाई फेरि राजा रूप हुनलाई आनन्द कन्द भगवान फेरि राजाको रूप धारण गर्ने उता कुद्नु भयो हो र त्यसरी ऊ कुद्दा कुद्दै झलासै द्रौपदीले सम्झिन् हेर्नुहोस् दुःखको बेलामा आफ्नो शरीरमा कष्ट भएको बेलामा हामी ज्ञान भुलिएर मान्छे यस्तो हुन्छ है भन्न खोजेको ज्ञान भुलिएर कहाँ दुखेको छ मन त्यहाँ जान्छ कहाँ को आपद नपरेको छ त्यहाँ जान्छ भनेर तर सबैलाई व्यवस्था मिलाउने त्यो एक नाम छ त्यो एक नाम पनि कस्तो छ अरे भन्दाखेरि कोटि नाम संसारमै तातै मुक्ति नहोए कृष्ण पनि अल्लमल्ल परे गोकुले र द्वारिका दिशभन्दा कुन रूप धारण गर्ने भने नामहरूले त्यसरी त्यो जुन कर्मको नाम छ त्यसले त्यसरी कन्फ्युज बनाउँछ त द्रौपदीले अन्तिममा सुमिरन गर्ने सुमिरन गर्ने बित्तिकै भगवान्लाई थाहा भयो यसलाई म यतिखेर उयो अवस्थामा चाहिँ उसको साडी खिच्दैछ म साडी भएर जानुपर्छ भन्ने भगवान्लाई थाहा भएर स्वयं श्री कृष्ण भगवान् साडीको रूप धारण गरेर आउनुभयो श्री कृष्ण महाराज कि र त्यसरी उहाँको इज्जत बताउनु यो नामको शक्ति त्यसै कारण त हामीलाई गुरु महाराजजीले हाम्रो अनुभवले भन्नुहुन्छ कि उठ त बैठ त जाग त नाम सफल भए तिनका काम जे कामको लागि पनि हामीले नामको सुमिरन अटुट रूपले गर्नुपर्छ भन्ने कुरोलाई यहाँ दर्शाइन्छ अनि अब मलाई पनि त्यस्तै हुन्छ त होइन प्रत्येक स्थितिमा भक्तजन कि संकट क्षणमै दूर गरे तपाईँलाई इसारा काहीँ न काहीँबाट आउँछ अनि अर्को फाइदा के छ भनेदेखि हामीलाई सन्त मिले चार फल सतगुरु मिले अनेक फल भनेको छ नि त सबैभन्दा ठुलो कुरो शङ्का नगरिकन हामीले दिएको ज्ञानको सुमिरन साधना गर्यौँ भने केही पनि गर्नु पर्दैन तपाईँलाई मेरो जीवनको त अनेक म घटना सुनाउन सक्छु जस्तो मलाई मेरो तिनैवटा छोराछोरी युनिभर्सिटीमा पढ्दा शिविरको व्यवस्था छ मेरो छोराछोरी बाहिर पढ्दैछ पैसा अब छैन प्रत्येक महिना 5-6 हजार आइसी पठाउनु पर्छ बाहिर कहाँबाट ल्याउने त्यो पैसा मलाई अब मैले खुजनाबारीबाट हेड मास्टरसिप रिजाइन गरेर म बाहिर निस्केँ भन्ने त्यही काम पाउँदैन गुरुमाचेको कृपाले गर्दा एउटा
तेल डिस्ट्रिब्युसन सेन्टरमा म्यानेजरको काम पाएँ त्यहाँ बसे त्यहाँ पनि मलाई त्यो रकमले पनि मलाई पक्पुक थियो अनि के हो त भन्दाखेरि मलाई असन्तोष छ हे प्रभु म कसरी त्यो खर्च पुर्याउने र फुटेको पौडी छैन भन्दाखेरि सपनामा गुरु महाराज आएर ठुइया मलाई छेत्रीजी हिँडो मेरो साथी प्रेमी भन्दै लान्छ एउटा ठाउँमा ठुइया लानुहुन्छ अहो के हो त यो भने फेरि त्यस्तो दुई तिन दिनमा आउनुहुन्छ भन्नुहुन्छ मलाई फेरि पक्रेर सुइया अर्को त्यही ठाउँमा पुर्याउनुहुन्छ अस्ति दुई तिन दिन अगाडि कुन ठाउँ पुऱ्याएर फेरि त्यही ठाउँमा पुर्याउनु फेरि दुई तिन दिनमा आएर लु हिँड्न हिँड भनेको भन्नुहुन्छ फेरि त्यही ठाउँमा लानुहुन्छ तिनपल्ट सपनामा गुरु महाराजीले त्यहाँ पुर्याउनु भयो अब तपाईँहरूले विश्वास गर्नुहुन्छ हुन्छ म जान्दिनँ तर मलाई त्यो भएको घटना हो अनि चारपल्टमा चाहिँ के भयो त भन्दा स्वयं हाम्रो पेट्रोल पम्पको मालिक आएर छेत्रीजी चलो भनेर गाडीमा सबै बेडिङ हाल्नु लाउनु भयो अनि सुन्तले पेट्रोल पम्पमा त्यहाँ पुर्याउनु भयो अनि म त्यो दृश्य सबै मलाई सपनामा देखेको थिएँ प्रभु उहाँको इच्छा यस्तो हुँदो रहेछ आफ्नो भक्तलाई के को अनिवार्य छ होइन जस्तै नानी रुएपछि नानीलाई के चाहियो यतिखेर आमालाई थाहा हुन्छ त्यस्तै भक्तलाई कतिखेर के चाहिन्छ त्यो त्रिगुर मालाजीलाई त्यो भगवान्ले थाहा हुन्छ अनि त्यहाँ लगेर यहाँ उत्रो भनेर उठाउनु भयो अनि त्यहाँको पेट्रोल पम्पको का त्यो अब तेल हाल्ने ड्युटी केटाहरूलाई ओ छेत्री साहबका बेडिङ उपर कमरा मेरो अब्दो भनेर भन्नुभयो अनि त्यो दृश्य हेरेपछि थपचक्क भइन बसे म किनभने त्यो लीला त अग्रिम भएको थियो अनि त्यो दृश्य सबै देखेँ यो पेट्रोल पम्प मलाई तिन खेप यहाँ ल्याउनु भएको थियो सपनाम श्री गुरु महाराजीले भने अनि थपचक्कै बसेपछि आँखाभरि आँसु आयो थरथर काम पनि छुट्यो अनि त्यहाँको म्यानेजरसँग चिनाजना गराइदिनु भयो कल चेन्जन गरेर मुख सुख धोएँ लामो सास के अरे उता टोइलेटमै गएर श्री गुरु महाराजीले धन्यवाद पक्राएँ हो अनि मेरो जो अपुग छ सायद त्यसैको लागि ल्याइदिनु भएको होला भन्ने मलाई लाग्यो र श्री गुरु महाराजले नदेखेको केही पनि छैन भन्न चाहन्छु यति नै हो हामीसँग कमी कमजोरी के छ भने हामी आफ्नो धुनमा सुमिरन बिर्सिन्छौँ र यो सुमिरनको यति महत्त्व छ पुनः आज कतिपय यहाँ नयाँ प्रेमी हुन्छ पुनः एकपल्ट अर्को पनि दोहोऱ्याउन चाहन्छु दिल्लीमा साउथ दिल्लीमा रोङटङ तिनले बोलाउनु भएको थियो र हामी आठ नौजना साउथ दिल्ली पुगेका थियौँ सोमबारको दिन थियो हाम्रो त्यो दिन प्रेस कन्फरेन्स थियो 11 बजी अनि हामी बिहान 9 बजी नै खाजा खाएर माथि छतमा घाम ताप्न बस्यौँ हामी डिसम्बरको महिना 8-9 जना छौँ केबी चुहान हुनुहुन्छ पत्रीबाट इन्द्र हुनुहुन्छ अनि आरके छेत्री बेलदारी 3 बाट हुनुहुन्छ गोपाल गुरुङ हुनुहुन्छ अनि केबी चुहान हुनुहुन्छ अनि त्यहाँ माथि घाम ताप्दाखेरि तल एउटा ग्रुप मान्छे देखियो बजारको ठाउँ त्यो झुन्ड देखेपछि चाहिँ प्रायः त्यहाँ केही न केही भइरहेको छ जादु तमासा केही होला भनेर जाउँ न हेर्नु साथी हो आखिर गाडी 11 बजी त आउँछ भनेर त्यहाँ लाग्यो त्यो हेर्नु आनन्द कन्द भगवान कि सद्गुरुदेव महाराज कि अनि त्यहाँ गयौँ त्यहाँ अघिदेखि नै भिड थियो यसो हेर्दाखेरि जादुवलले जादु देखाइरहेको छ अनि त्यहाँ हाम्रो उपस्थिति हामी 9 जनाको त्यहाँ उपस्थित हुने बित्तिकै त्यो जादुवालले के भन्छ भने त्यो मलाई डाइरेक्ट भनेको होइन उसले उसलाई के को असर पर्यो त्यो भिडमा उहाँले भन्नुभयो यसै अनि यसो अँधारोमा ढुङ्गा हिर्का जस्तो आप लोगों में से कोई ऐसा आदमी है यहाँ से जाइए भन्नुभयो अनि मैले झलस्तै सम्झेँ चमेली भाइजीको वाक्यलाई एनके सर तपाईँ अलिक बढी साधना गर्नुहुन्छ घर गाउँमा जाँदाखेरि काहीँ चिन्ता हुन्छ होइन उपचार गर्नुपर्छ त्यस्तोमा तपाईँ कहिले पनि भित्र नपसिदिनु झाँक्रीको थानमा त जाँदै नजानु उसको नजिक पनि नजानु भन्नुभएको त्यो चिज सम्झेँ अनि त्यो चिज सम्झिने बित्तिको मैले मुद्रा खोलेँ यो मुद्राले साह्रो पार्छ भने ठुलो कुरो त्यो नकारात्मक काम गर्नेलाई हाम्रो मुद्राले त्यसरी आउनु उसले बोलाएको कुरो किनभने ऊ लौ परमेश्वर भन्छ हामी पनि लौ परमेश्वर भन्ने हो हामीले बोलाएको अर्कै हो उसले बोलाएको अर्कै हो
अनि यो जहाँ सूर्य उज्यालो हुन्छ त्यहाँ अँध्यारो आउन पाउँदैन अनि फेरि मैले मुद्रा खोलेर म हेरिराको छु फेरि अटोमेटिक मुद्रा लागेपछि उसले के भने भने पुनः फेरि दोहोऱ्याउँदैछ देखिए भाइ साहब आप जो भी हो यहाँ से जाइए किसी का पेट में लात मारना अच्छा नहीं होता है फेरि दोहोऱ्याउनु त्यो दोहोऱ्याएपछि चाहिँ अब मेरो मुद्रा लागिबस्छ यसलाई अप्ठ्यारो हुँदो रहेछ भनेपछि म साथीभाइ म चाहिँ लागेँ तपाईँहरू हेर्ने हो भने हेर्नु म चाहिँ लागेँ भने अनि अब छेत्री अगाडि लागेपछि चुहान पनि इन्द्र पनि गोपाल सुई सुई आयो अनि हामी त्यो जुन आर्य समाजको आश्रम छ त्यहाँको सिँढीमा मात्र तल उक्लिँदै गर्दा चुहानजीले भन्नुभयो खरेलजी के भयो तपाईँ अघि लागेर अघि जाने अहिले फेरि अघि जाउँ भनेर यता घुमाउनु भयो के भयो भने होइन म उपदेशी हुँ मानव धर्मबाट र हामीलाई यस्तो योग दिएको छ जुन चाहिँ योगले चाहिँ यो नकारात्मक काम गर्ने जातु समस्या देखाउनेहरूले उनीहरू भोजपुरा होइन धामी झाँक्रीहरू जो जो बोलाउँछन् हामी जस्तो मान्छे त्यहाँ उभिदियो भनेदेखि उहाँले जति नै पुकारे पनि आउँदैन उहाँले दुईपल्ट दोहोऱ्याउनु भयो त्यो चाहिँ मैले बुझेँ मसँग त्यो चिज छ त्यस कारण मैले बुझेँ अनि मैले जाउँ भनेर आएको हो भने त्यसो भन्दाखेरि इन्द्र पत्रीको इन्द्रले भन्नुभयो ओहो म पनि जिज्ञासु हो म पनि उद्देश्य नै भन्नुभयो केपी चुहान अहिले युएसएमा हुनुहुन्छ उहाँले भन्नु एनके सर म पनि तपस्या गर्नु डाँगा पिलाको माथि गुफामा गएको नि भन्नु अनि के भयो त भन्दाखेरि तिन दिन बसेको थिएँ भोक पेसमै लाग्यो घर सम्झे फर्केर आएँ भन्नु होइन र तपाईँ हामी चाहिँ त्यो जुन आसन बाँध्ने जसरी पनि बाँध्छौँ होइन चाहे पद्मासन लाउनुहोस् चाहे सिद्ध आसन लाउनुहोस् चाहे हात खुट्टा दुख्छ भने चेयरमा बसेर पनि जसरी हुन्छ है किनभने उठ तपाईँले त जागत नाम सफल भयो तिमीका काम भनेको पोजिसनै लाएर बस्नुपर्छ पद्मासनै लाएर बस्नुपर्छ कहीँ पनि काम गर्दा पनि श्रीकृष्णले अर्जुनलाई भनेको थियो नि त तर युद्ध पनि गर निरन्तर मेरो नामको सुमिरन गर भने होइन अब त्यो कुरोलाई हाम्रो समाजमा हामी सबै नै गीतालाई मान्छौँ रामायण मान्छौँ होइन महाभारत पढ्छौँ तर त्यो कुरोलाई व्यवहारिक रूपमा हाम्रो समाजमा कसरी मानेछ आफ्नो आफ्नो तरिका छ अब आफ्नो आफ्नो तरिका मतलब अब घर परिवारमा कसरी त्यो कुराहरूलाई किरो धारे गर्दै आएको छ त्यसैमा भरोसा पर्छौँ र हामी नामको महिमा बुझ्न चाहनेहरूले चाहिँ अब जे जति अनुभव गरेको छौँ त्यसैलाई आधार मान्दै अझै रटेर अगाडि गयौँ यति नै हो अघि यहाँ बहिनीले हाम्रो दुर्गा बहिनीले भजन गाए यस्तो मैले च्यादर ओढेकै कैसे मैतु मारी शर्मा मैले च्यादर भनेको मैलो मन हो र शुद्ध हुन अनिवार्य छ एकदमै साधारण उदाहरण म दुईटा भाइसँग यसो काहीँ गल्लीमा हिँड्दैछु र मन्दिर देखेँ भने मलाई त्यो मन्दिर जान मन लाग्छ किनभने हामी अब खाँदै खाँदैन होइन अचल भनौँ अब जाँडक्सी भनौँ नसा भान भनौँ मासु मंस भनौँ खा नखाएपछि आफूलाई जहिले पनि फिल हुन्छ कि म चोखै छु भने अनि जो मसँग जाँदैछु माछा मासु खाएको छ भनेदेखि होइन आज म जान्न भन्छ म स्वतः जान्छु किनभने आफूलाई फिल हुन्छ कि म पवित्रै छु भने अर्को पवित्रको घटना के छ भने म सिद्धेश्वरी झोलुङदेखि माथि सिद्धेश्वरी मन्दिर छ त्यहाँ परेङमा हाम्रो आश्रम छ बाइजी सुषमा बाइजी हुनुहुन्थ्यो अनि मैले हजुर आएपछि सिद्धेश्वरी धाम आउँछु भनेर भाकल गरेको छु भन्नुभयो बाइजी अब बाइजीहरू पनि त्यस्तो हुन्छ हो भाकल त उहिलेदेखिको परम्परा चलिरहेको छ जे होस् प्रेमीसँग आउँछु भनेको हुनाले अब मैले पनि सात दिन बरु गएँ माथि गएको त्यहाँ पुजारीले खास स्थान प्राकृतिक स्थान माथि रहेछ जहाँ सिमसार रहेछ अनि गुममा परेको जङ्गल त्यहाँ चाहिँ साक्षात एकजना पण्डितले साक्षात देवीको रूप त्यहाँ देखेको हुनाले त्यहाँ पुज्नु थालेको रहेछ र त्यहाँ सबैकै जान नसक्ने हुँदा हाम्रोमा त्यही त पवित्र अब अपवित्र शरीरको कारणले पनि मान्छौँ र पूजा गर्नुको लागि चाहिँ अलिक तल आदिशक्तिको प्रतिमा राखेर त्यहाँ पुज्नु हुँदो रहेछ अनि मेरो चाहिँ इच्छा छ म माथि जाने पण्डितले भन्छ कि पवित्र मात्रै जाने माथि धाममा भन्नुहुन्छ
अनि मैले भने पवित्र कति दिनको पवित्र चाहिन्छ भनेको चाहिँ को लाग्छ म 28 29 वर्षदेखि मैले माछा मासु जाडा चाहिँ केही पनि खाएको छैन कृपया मलाई जानु दिनुहोस् भनेको उले कस्तो पवित्र खोजेको पनि मलाई जानु दिदैन अनि एक जना त्यहाँको के रे समितिको अध्यक्ष हुनुहुँदो रहेछ हैन हैन मैले हजुरलाई सब रेडी पारेको छ आउनुस् म लान्छु भनेर भरे त के रहेछ भनेदेखि हेर्नुहोस् है इन्तजाम भने Thank you.
Thank you.